वास्तव में यो भनेको हाम्रो अथर्ववेद को निचोड़ कुरा गाँठी कुरा भनेको संघर्ष हो र त्यसै गरी हाम्रो यस ज्येष्ठ नागरिक चौतारी थेचो को एउटा स्लोगन छ सेवा नै धर्म हो सेवा नै धर्म हो र यो धर्म यो सेवा भनेको परोपकार हो वास्तव में यो परोपकार भनेको हाम्रो यजुर्वेद को सार निचोड़ कुरा भनेको हाम्रो यो यजुर्वेद को सार हो जुन कुरा यो ज्येष्ठ नागरिक चौतारी थेचोले आत्मसात गरेको छ हाम्रो ऋग्वेद को निचोड़ कुरा हो यो ऋग्वेद को सार भनेको विनयशीलता हो यो कुरा पनि यतिखेर मैले यहाँहरुमाझ जानकारी गराए आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरु आदरणीय दाजुभाइ दिदीबहिनीहरु अब यस कार्यक्रममा मैले यस संस्थाको विषयमा केही कुराहरु जानकारी गराउने क्रममा अब अन्तिममा यो ज्येष्ठ नागरिक चौतारी थेचो मैले अघि पनि भने यो थेचोमा श्रवण कुमार भएर यसको जन्म भएको छ र यो हामीहरुको हामी ज्येष्ठ नागरिकहरुको यो श्रवण कुमार भन्दा पनि यसलाई हुन्छ र भन्नु पर्ने हुन्छ र श्रवण कुमारले आफ्ना आँखा नदेख्ने ज्येष्ठ वृद्ध बुबा आमाहरुलाई खर्पनमा दुईतिर खर्पनमा राखेर तीर्थयात्रा गराएका थिए तीर्थयात्रा गराएका थिए त्यसकारण हाम्रो थेचुमा श्रवण कुमार रूपी ज्येष्ठ नागरिक चौतारी थेचो को जन्म भएको छ भन्दा हुन्छ र हामी सबै ज्येष्ठ नागरिकहरुको लागि यो एउटा हौसलाको कुरा हो खुशीको कुरा हो र यो ज्येष्ठ नागरिक चौतारी थेचो ज्येष्ठ नागरिकहरुको सेवामा उपस्थित छ त्यसकारण यो श्रवण कुमार मात्रै होइन यो तपाईं हामी ज्येष्ठ नागरिकहरुको बुबा आमा हजुरबा भनेर यसलाई हामीले बुझ्दा पनि हुन्छ किनकि यो ज्येष्ठ नागरिक जहिले पनि तपाईं हामी थेचुवासीका र विशेष थेचुवासीको साथसाथै यसले अन्य विभिन्न क्षेत्रमा विभिन्न जिल्लाहरुमा पनि काम गर्ने यसले लक्ष्य लिएको छ भन्ने कुरा मैले जानकारी गराउँछु र यसले विभिन्न क्षेत्रहरुमा विभिन्न जिल्लाहरुमा पनि आफ्नो काम यसले गर्दै आएको छ र उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु हामीलाई कौशल्या र दशरथको छोरो राम जस्तै सन्तान बन्नको लागि यस ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई प्रेरित गरेको छ र यस ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई गौतम बुद्ध जस्तै महामाया र सुदोधनको छोरो गौतम बुद्ध जस्तै हामीलाई असल सन्तान बन्नको लागि यसले हामीलाई प्रेरित गरेको छ यस ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई मेरी आमा मेरी र बुबा जोसेफको छोरा येशु ख्रीष्ट जस्तै असल सन्तान बन्नको लागि प्रेरित गरेको छ यो ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई आमा परिश्रमी र वेदव्यासको छोरो विदुर जस्तै असल छोरो बन्नको लागि हामी थेचोवासीलाई हामी नेपालवासीलाई यसले झकझकाएको छ त्यसैगरी हामीलाई यस ज्येष्ठ नागरिक चौतारी थेचोले बुबा वासुदेव र आमा देवकीकी छोरो कृष्ण जस्तै असल भद्र बन्नको लागि हामीलाई झकझकाएको छ त्यसैगरी यस ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई आमा ज्ञानवन्ती र बुबा शान्तनुको छोरा श्रवण कुमार जस्तै आफ्नो वृद्ध आमा बुबालाई सेवा गर्नुपर्छ सेवा गरौँ सम्मान गरौँ भन्ने कुरा यो ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई झकझकाएको छ र हामीलाई उग्रसेन र पद्मावतीको छोरो कंस जस्तो फटा छोरो हामी बन्न हुन्न भन्ने कुरा पनि यो ज्येष्ठ नागरिक चौतारीले हामीलाई झकझकाएको छ ईश्वरी भट्टराईले आफ्नै आमा 61 वर्षीय आमालाई हत्या गरिन् र
त्यस्तो खालको अभद्र किसिमको सन्तान बन्नुहुन्न भन्ने कुरा हामीलाई यस संस्थाले झकझकाएको छ भन्ने कुरामा। र त्यसै गरी कमल श्रेष्ठ, मोरङका कमल श्रेष्ठले आफ्नो 90 वर्षीय जोगमायाको हत्या गरे, त्यस्तो खालको अभद्र सन्तान बन्नुहुन्न भन्ने कुरा हामीलाई यस ज्येष्ठ नारी चौतारी थेचोले झकझकाएको छ। हाम्रो थेचुमा श्रवण कुमारको जन्म भएको छ भन्ने कुरा मैले मेरो मुखबाट भन्न पाउँदा धेरै नै मलाई हर्षको अनुभूति भएको छ भन्ने कुरा राख्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवाद श्री प्रवीण बस्नेतज्यूलाई संस्थाको वार्षिक प्रतिवेदन गरिदिनु भएकोमा। संस्थाको वार्षिक क्रियाकलापको प्रतिवेदन राख्न श्री प्रवीण बस्नेतज्यूलाई अनुरोध गर्दछु। धन्यवाद उद्घोषिका दिदी। र यो ज्येष्ठ नागरिक चौतारीको विविध गतिविधिको सङ्गालोको विषयमा मैले यहाँहरूमाझ केही कुरा जानकारी गराउन गइरहेको छु। छोटोमा सकेसम्म छोटोमा सर्ट एन्ड स्विट। नम्बर एक, शिष्टाचार रक्तचाप परीक्षण। यो संस्थाले स्थापना कालदेखि नै प्रत्येक बिहिबार बिहान 7 बजेदेखि 9 बजेसम्म रक्तचाप परीक्षण कार्यक्रम हाम्रो यस संस्थाको संस्थापक अध्यक्षज्यूको निजी निवासमा र त्यसै गरी ढल्केश्वर मन्दिरको प्राङ्गणमा पनि प्रत्येक महिनाको पहिलो सोमबार रक्तचाप परीक्षण र सुगर परीक्षण सेवा दिँदै आइरहेको छ। त्यसै गरी यस ज्येष्ठ नागरिक चौतारी थेचोले थेचो व्यायाम चौतारी 24 घन्टा खुल्ला गरेको छ र यो विशेष गरी थेचोको ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर स्थापना गरिएको यो संस्था, यो व्यायाम चौतारी भए पनि यहाँ बच्चाहरूले र युवाहरूले पनि सेवा लिइरहेको जानकारी गराउँदछु। त्यसै गरी चौथोमा माध्यमिक स्तरीय ज्येष्ठ नागरिक कविता प्रतियोगिता, यसले स्थापना कालदेखि नै यो काम पनि गर्दै आएको कुरा यहाँहरूमा सगौरव जानकारी गराउँदछु। नम्बर 5मा कदर पत्रबाट सम्मानित। यस संस्थाका संस्थापक अध्यक्ष बालकृष्ण थापा मगरज्यूले ज्येष्ठ नागरिकको क्षेत्रमा विशेष गरी थेचोमा विशेष किसिमको काम गरेको कुरालाई मध्यनजर गरी उहाँले हाम्रो सम्माननीय राष्ट्रपतिज्यू श्री विद्यादेवी भण्डारीबाट कदर पत्र प्राप्त गर्नुभएको छ। यसले हामी सबैलाई हर्षित बनाएको छ। त्यसै गरी ज्येष्ठ नागरिकहरूसँग भेटघाट तथा उपचार कार्यक्रमहरूमा आबद्धता रहेको छ। उहाँले विशेष गरी दाङ र दाङको वरपरका विभिन्न जिल्लामा त्यहाँ रहेका ज्येष्ठ नागरिकहरूको संस्थामा ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा र उहाँहरूको दैनिक जीवनीको विषयमा विभिन्न त्यहाँका व्यक्तित्वहरूसँग, त्यहाँका संस्थाका प्रमुखहरूसँग, त्यहाँका संस्थाका सदस्यहरूसँग उहाँले जानकारी लिँदै कुराकानी गर्नुभएको छ। त्यसै गरी ग्लोबल र्याली तथा ज्येष्ठ नागरिक हक अधिकार अन्तर्क्रिया कार्यक्रम, यो ज्येष्ठ नागरिक चौतारी थेचोले सायद यो 2-3 महिना 4 महिना जति भयो कि, र यो ग्लोबल र्याली विश्वकै ज्येष्ठ नागरिकहरूसँग कुराकानी गर्ने र अन्तर्क्रिया गर्ने कार्यक्रम अन्तर्गत हाम्रो यो थेचोको डल्लुचा रेस्टुरेन्टमा विशेष गरी थेचो नागरिकहरूको स्वास्थ्य परीक्षण गर्दै त्यहाँ अन्तर्क्रिया कार्यक्रम भएको थियो। र ज्येष्ठ नागरिक चौतारीको विविध गतिविधिको सङ्गालोलाई मैले जानकारी गराउने क्रममा ज्येष्ठ नागरिक वृहत निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सम्पन्न,
यसरी विभिन्न कार्यक्रमहरू यसले विभिन्न ठाउँमा ठेचोमा लगायत अन्य जिल्लाहरूमा पनि यसले गराएको कुरा मैले जानकारी गराउँदछु। त्यसैगरी यस संस्थाले स्थापना कालदेखि नै वृक्षारोपण कार्यक्रममा सहभागी हुँदै आइरहेको छ र यसले आफू लगायत अन्य संघ संस्थाहरूलाई पनि वृक्षारोपण कार्यक्रममा सहभागी गराउँदै आइरहेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक आवाज कार्यक्रममा सहभागी हाम्रो यस संस्थाका आदरणीय दाजु बालकृष्ण थापा मगर ज्यू संस्थापक अध्यक्ष उहाँले थाइल्यान्डमा गएर पनि ज्येष्ठ नागरिकहरूको विषयमा हाम्रो नेपालको ज्येष्ठ नागरिकहरूको विषयमा केही कुरा राख्ने एउटा महत्त्वपूर्ण सौभाग्य पाउनु भएको छ, जुन कुराले हामी एकदमै उत्साहित भएका छौँ। त्यसै गरी यस ज्येष्ठ नागरिक चौतारी ठेचोले चियर योगा कार्यक्रम सुरु गरेको छ। कुर्सीमा बसेर बसी बसी योगा गर्न सक्ने कार्यक्रम सम्भवत यो हाम्रो अध्यक्षज्यूले नेपालमा यो कार्यक्रम पहिलो पटक ल्याएको हुनुपर्छ भन्ने मैले अनुमान गरेको छु। त्यसै गरी यस ज्येष्ठ नागरिक चौतारी थेचोमा हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष बालकृष्ण दाजुले कुनै पनि फलको अपेक्षा नराखिकनै यस संस्थामा आफ्नो खल्तीबाट बिना लाभ बिना अपेक्षा उहाँले आफ्नो सम्पत्ति धन ज्येष्ठ नागरिकको हक हितको लागि भनेर धेरै नै रकमहरू खर्च गरेको मैले पाएको छु। त्यसै गरी यस ज्येष्ठ नागरिक चौतारी थेचोले ब्याडमिन्टन पिकल बल वजन नाप डम्बेल ह्यान्ड ग्रिपर आदि त्यसै गरी संस्थाले भविष्यमा यस्ता विभिन्न कार्यक्रमहरू गर्दै जाने लक्ष्य राखेको छ र यो ज्येष्ठ नागरिक चौतारी थेचोले वनभोजको कार्यक्रम पनि राखेको छ र राख्ने पनि छ भन्ने कुरा मैले जानकारी गराउँदछु। विशेष गरी ज्येष्ठ नागरिकहरूको रमाइलोको लागि उहाँहरूलाई आनन्द होस् भन्ने उद्देश्य राखेर तीर्थयात्राको भ्रमण गराउने कार्यक्रम पनि यो ज्येष्ठ नागरिक चौतारीले राखेको छ र विभिन्न ठाउँमा विभिन्न भ्रमणमा यसले लगेको पनि मलाई जानकारी छ। यो वनभोज गर्ने र भ्रमण गराउने भनेको ज्येष्ठ नागरिकहरूलाई आनन्दित बनाउने कार्य हो र ज्येष्ठ नागरिकको जीवन एकदमै आनन्दमय हुन आवश्यक छ भन्ने कुरा हाम्रो यस ज्येष्ठ नागरिक चौतारीले राखेको छ र यो आनन्दको कुरा रमाइलोको कुरा भनेको हाम्रो यो सामवेदले सिकाउँछ। सामवेदले हामीलाई आनन्द रमाइलो र सामवेदको सार भनेको जिन्दगी रमाइलोसँग बाँच्नुहोस् हाँसेर बाँच्नुहोस् भन्ने कुरा सिकाएको छ। त्यसै कुराबाट प्रेरित भएर यस संस्थाले यो कामलाई पनि अगाडि बढाएको छ। त्यसै गरी संस्थाले ध्यान तथा ज्ञान केन्द्र सञ्चालन गर्ने कार्यक्रम पनि गरेको छ। त्यसै गरी यस संस्थाले विभिन्न अस्पतालहरूसँग समन्वय गरी थप निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कार्यक्रमहरू तय गरेको छ। त्यसै गरी प्रकृति प्रेमी समूहसँग सहकार्य गरी उचित आहार विहार विचार र विभिन्न स्वस्थ रहने उपायका सम्बन्धमा विभिन्न किसिमका स्वास्थ्य शिविर कार्यक्रमहरू यस संस्थाले सञ्चालन गर्दै आएको छ र भविष्यमा पनि गर्ने जानकारी गराउँदछु। त्यसै गरी ज्येष्ठ नागरिक चौतारी थेचोको आफ्नै ज्येष्ठ नागरिक मैत्री भवन निर्माण गर्नको लागि यो संस्थाले पहल गर्दैछ। साथै गाउँमा थप सामाजिक सेवामा समेत यस संस्थाले सहकार्य गर्दै जाने योजना भएको जानकारी गराउँदछु। र यस संस्थाको अध्यक्ष बालकृष्ण थापा
मगर दाई को एउटा स्लोगन छ, जिंदगी भनेको संघर्ष हो भाई, भनेर उहाँले मलाई समय समय में भन्ने गर्नुहुन्छ। वास्तवमै जिंदगी भनेको संघर्ष हो, जिंदगी भनेको समस्या हो, जिंदगी भनेको दुख हो। वास्तव में यो भनेको हाम्रो अथर्ववेद को निचोड कुरा, गाँठी कुरा भनेको संघर्ष हो। र त्यसै गरी हाम्रो यस ज्येष्ठ नागरिक चौतारी थेचो को एउटा स्लोगन छ, सेवा नै धर्म हो, सेवा नै धर्म हो। र यो धर्म, यो सेवा भनेको परोपकार हो। र वास्तवमा यो परोपकार भनेको हाम्रो यजुर्वेद को सार, निचोड कुरा भनेको हाम्रो यो यजुर्वेद को सार हो, जुन कुरा यो ज्येष्ठ नागरिक चौतारी थेचोले आत्मसात गरेको छ। हाम्रो ऋग्वेद को निचोड कुरा हो, यो ऋग्वेद को सार भनेको विनयशीलता हो। यो कुरा पनि यतिखेर मैले यहाँहरुमा जानकारी गराएँ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरु, आदरणीय दाजुभाइ दिदीबहिनीहरु, अब यस कार्यक्रमलाई, यस कार्यक्रममा मैले यस संस्थाको विषयमा केही कुराहरु जानकारी गराउने क्रममा अब अन्तिममा यो ज्येष्ठ नागरिक चौतारी थेचो, मैले अघि पनि भने यो थेचोमा श्रवण कुमार भएर यसको जन्म भएको छ। र यो हामीहरुको, हामी ज्येष्ठ नागरिकहरुको यो श्रवण कुमार भन्दा पनि यसलाई हुन्छ र भन्नु पर्ने हुन्छ। र श्रवण कुमारले आफ्ना आँखा नदेख्ने ज्येष्ठ वृद्ध बुबा आमाहरुलाई खर्पनमा दुईतिर राखेर, दुईतिर खर्पनमा राखेर तीर्थयात्रा गराएकै थिए, तीर्थयात्रा गराएका थिए। त्यसकारण हाम्रो थेचुमा श्रवण कुमार रूपी ज्येष्ठ नागरिक चौतारी थेचोको जन्म भएको छ भन्दा हुन्छ। र हामी सबै ज्येष्ठ नागरिकहरुको लागि यो एउटा हौसलाको कुरा हो, खुसीको कुरा हो। र यो ज्येष्ठ नागरिक चौतारी थेचो ज्येष्ठ नागरिकहरुको सेवामा उपस्थित छ। त्यसकारण यो श्रवण कुमार मात्रै होइन, यो तपाईं हामी ज्येष्ठ नागरिकहरुको बुबा आमा हजुरबा भनेर यसलाई हामीले बुझ्दा पनि हुन्छ। किनकि यो ज्येष्ठ नागरिक जहिले पनि तपाईं हामी थेचुवासीका र विशेष थेचुवासीको साथसाथै यसले अन्य विभिन्न क्षेत्रमा, विभिन्न जिल्लाहरुमा पनि काम गर्ने यसले लक्ष्य लिएको छ भन्ने कुरा मैले जानकारी गराउँछु। र यसले विभिन्न क्षेत्रहरुमा, विभिन्न जिल्लाहरुमा पनि आफ्नो काम यसले गर्दै आएको छ। र उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, हामीलाई कौशल्या र दशरथको छोरो राम जस्तै सन्तान बन्नको लागि यस ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई प्रेरित गरेको छ। र यस ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई गौतम बुद्ध जस्तै, महामाया र सुदोधनको छोरो गौतम बुद्ध जस्तै हामीलाई असल सन्तान बन्नको लागि यसले हामीलाई प्रेरित गरेको छ। यस ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई मेरी आमा मेरी र बुबा जोसेफको छोरा येशु ख्रीष्ट जस्तै असल सन्तान बन्नको लागि प्रेरित गरेको छ। यो ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई आमा परिश्रमी र वेदव्यासको छोरो विदुर जस्तै असल छोरो बन्नको लागि हामी थेचोवासीलाई, हामी नेपालवासीलाई यसले झकझकाएको छ। त्यसै गरी हामीलाई यस ज्येष्ठ नागरिक चौतारी थेचोले बुबा वासुदेव र आमा देवकीकी छोरो कृष्ण जस्तै असल भद्र बन्नको लागि हामीलाई झकझकाएको छ। त्यसै गरी यस ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई आमा ज्ञानवन्ती र बुबा शान्तनुको छोरा श्रवण कुमार जस्तै आफ्नो वृद्ध आमा बुबालाई सेवा गर्नुपर्छ, सेवा गरौँ, सम्मान गरौँ भन्ने कुरा यो ज्येष्ठ नागरिक चौतारी थेचोले हामीलाई झकझकाएको छ। र हामीलाई उग्रसेन र पद्मावतीको छोरो
कंस जस्तो फटा छोरो हामी बन्न हुन्न भन्ने कुरा पनि यो ज्येष्ठ नागरिक चौतारीले हामीलाई जगजगाएको छ। ईश्वरी भट्टराईले आफ्नै आमा 61 वर्षीय आमालाई हत्या गरिन् र त्यस्तो खालको अभद्र किसिमको सन्तान बन्न हुन्न भन्ने कुरा हामीलाई यस संस्थाले जगजगाएको छ भन्ने कुरामा। र त्यसै गरी कमल श्रेष्ठ, मोरङका कमल श्रेष्ठले आफ्नो 90 वर्षीय जोगमायाको हत्या गरे, त्यस्तो खालको अभद्र सन्तान बन्न हुन्न भन्ने कुरा हामीलाई यस ज्येष्ठ नागरिक चौतारी थेचोले जगजगाएको छ। हाम्रो थेचुमा श्रवण कुमारको जन्म भएको छ भन्ने कुरा मैले मेरो मुखबाट भन्न पाउँदा धेरै नै मलाई हर्षको अनुभूति भएको छ भन्ने कुरा राख्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवाद श्री प्रवीण बस्नेतज्यूलाई संस्थाको वार्षिक प्रतिवेदन गरिदिनु भएकोमा।